फेरि पनि अर्को भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यस भिडियोमा चाहिँ फेरि हामी भ्याट एन्ड डिस्काउन्टकै भिडियोमा छौँ। यो अर्को भिडियो हो हैन। अनि त्यसपछि यो क्वेसनमा चाहिँ के छ भने रमेशले अङ्कित मूल्यमा रु 15% छुट लिई 5% भ्याट तिरेर एउटा वस्तु किनेछ। यदि उसले भ्याट बराबरको मूल्य रु 850 तिर्छ भनेपछि हामीले जब अङ्कित मूल्यमा 15% छुट दिइसकेपछि र 5% भ्याट तिर्दाखेरि 5% को भ्याटमा चाहिँ कति लाग्दो रहेछ भन्दाखेरि 850 रुपैयाँ लाग्दो रहेछ भने हामीले के पत्ता लगाउनु परेको छ उक्त वस्तुको अङ्कित मूल्य र हामीलाई भ्याट सहितको बिक्री मूल्य निकाल्नुहोस् भनेर भनेको छ। सुरुमा हामीले के निकाल्नु पर्यो? सुरुमा हामीले चाहिँ हामीले सुरुमा निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो? सुरुमा हामीले 15% छुट दिएर 5% को भ्याट निकाल्नु पर्छ। कसमा? छुट दिइसकेपछि। अब हामी सुरुमा हामी मान्छौँ यहाँ छुट प्रतिशत कति दिएको छ? 15%। अनि त्यसपछि हामीलाई भ्याट प्रतिशत कति दिएको छ? 5%। भने हामी मानौ अङ्कित मूल्य बराबर x मानौ है। यो x मानिसकेपछि हामी के गर्छौँ? अब अङ्कित मूल्यमा 15% छुट पछिको रकम कति हुन्छ? अब हामीले निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ हामी केमा निकाल्छौँ? x मा छुट दिएको हाम्रो अङ्कित मूल्य x हो। त्यसैले 15% भनेको 15% को x मैबाटै यो प्रतिशत निकाल्ने हो। x - 15/100 × x है। त्यसपछि यहाँ हुन्छ हाम्रो 100x - 15x, यो यहाँ गुणा गरेपछि यहाँ एलसिएम लिएपछि हाम्रो 100 आउँछ एलसिएम र यसो हुन्छ। त्यसपछि 85x/100 भनेपछि यो हाम्रो के भयो? छुट पछिको रकम भयो। 15% छुट, त्यो सामानमा 15% छुट गर्दाखेरि यति रुपियाँ चाहिँ हुँदो रहेछ भनेपछि अब हामीलाई भ्याट जोडिसकेपछि भ्याट पर्सेन्ट कति दिएको छ? 5%। त्यसपछि भ्याट जोड्दा कति आउँछ? भ्याट जोड्दा कति आउँछ? यसमै गर्नुपर्ने 85x/100 प्लस 5% 5/100/85x × 100 यति हुँदो रहेछ। अब यहाँ हामीले चाहिँ 85x/100 प्लस 5 × 85x/10,000 भनेपछि 85x × 100 प्लस एलसिएम लिएको यसरी। त्यसपछि 5 × 85 कति आउँदो रहेछ? क्यालकुलेटर युज गर्नु। 5 × 85 425x is equals to 8500x plus 425x by 10,000 8500 plus 425 is equals to 8925. You have 8925x by 10,000. अब यो भनेको हाम्रो के हो? यो चाहिँ हामीले चाहिँ बिक्री मूल्य हो है। यो चाहिँ हाम्रो जुन चाहिँ हामीले रमेशले चाहिँ तिरेको रकम हो यो टुरिज्ममा। अब हामीलाई के भनेको छ? भ्याट रकम दिएको छ जुन चाहिँ 850 छ, 850। कहाँबाट निकाल्ने भन्दा यो रकम चाहिँ हाम्रो के हो? भ्याट रकम हो। यति मात्र चाहिँ के हो? भ्याट रकम हो जुन चाहिँ 850 दिएको छ। अब यहाँ 5% अफ यो 85/x/100 गऱ्यौँ भने हाम्रो भ्याट रकम निस्किन्छ इज इक्वल्स टु 850 जुन हाम्रो यो छ यो चाहिँ हो। हामी गरौँ और 5/100 into 85/x/100 is equal to 850 or 5 into 85
x into 85 0 into हामीलाई 10,000 or x is equals to 850 into 10,000 by 5 into 85 or x is equals to अब हाम्रो हुन्छ 85 10 85 10 into 10,000 by 5 5 to the 10 भनेको therefore x is equal to 20,000 भनेपछि हाम्रो यो भनेको यति चाहिँ निकाल्नु पर्दैन थियो हामीले चाहिँ यतिमा चाहिँ मात्र निकाल्नु पर्छ तर यहाँ के भनेको छ हाम्रो अंकित मूल्य र भ्याट सहितको बिक्री मूल्य भनेको छ अब यो चाहिँ निकाल्नु पर्ने छ हामीलाई हैन यो यति चाहिँ निकाल्दाखेरि हामी x को मान निकाल्नु यो भइहाल्यो हाम्रो अंकित मूल्य निकाल्नु अब चाहिँ हामीले के निकाल्नु पर्छ भ्याट सहितको निकाल्नु पर्ने छ अब यहाँ चाहिँ हामी भ्याट सहितको निकाल्छौं हाम्रो यो छ 8925x by 10,000 है 8925 into 20,000 निकालेको थियौं हामीले यो निकालेको थियौं 20,000 by 10,000 यो 4 बाट 4 गयो त्यसैले अब यहाँ आउँछ र हामी क्याल्कुलेटर प्रयोग गर्छौं 8925 into 2 equals to 17,850 17,850 यतिमा चाहिँ हाम्रो के हो यो चाहिँ जुन तिरेको रमेशले तिरेको रकम हो यो चाहिँ कति हो अंकित मूल्य हाम्रो कति छ भयो अब अंकित मूल्य भयो मूल्य रु 20,000 र जुन हाम्रो विक्रय मूल्य जुन आएको छ रु 17,850 रुपैयाँ यही चाहिँ हाम्रो दुईटा एन्सर हो अब यो क्वेशनमा यसको क्वेशनको सल्युसन आइदिने हैन बुझ्नु होला अब अर्को क्वेशनको सल्युसन लिएर आउँछु दिनको लागि धन्यवाद भिडियो हेर्दै गर्नु होला अनि सब्स्क्राइब गर्नु होला